अर्को गीत दिदीको मदन भइसक्यो मेरै पालो छ कुटुम कुटुम सुपारी धना कुटुम कुटुम दाडामा सिको सन्तोला भुलिया सके अमिलो खैनी सुरल खान्छु कि दाँती कलुसो हजुर उठी कलुसो ओके कति मिठो गीत है दर्शक पनि हामी चाहिँ आज निकै रमाइलो राउटे बस्तीका यी ससाना भाइ बहिनीहरूसँग चाहिँ कुराकानी गर्दैछौँ बिचमा हो तिमी उता साइडमा तिमी डान्स ना डान्स गर्ने है अगाडि ल ल यता ए मेरा ल नै न बोल गाउ गाउ जोरले गाउँ ल अलि जोरले उता फर्केर उता फर्केर उता फर्केर ल ल ल ल ल ल पाले पालो है ल मात्रै हो ल ल ल ल ल ल तिमी राम जम्माया कैटाडा भोतको डोरी सिरैमा अर्को गीत अर्को गीत हो हो डोर नटे हो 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 अच्छा कसम बक्या भर दाती हो टोली मैलै भो ओके कति मिठो गीत है दर्शक पनि हामी चाहिँ आज निकै रमाइलो राउटे बस्तीका यी ससाना भाइ बहिनीहरूसँग चाहिँ कुराकानी गर्दैछौँ अब मिठो गीत अर्को कसले गाउँछ अन्तिम गीत अब अन्तिम गीत काको छैले काकरा जोरियो डिन्डा गर्ने मुरबटै मुरियो हाय काको छैले गाटे मेरो चुल्ला मेरो माया सूर्य गजला मेरो माया ससमुरी सबैको सबैको कसले आउँछ गीत भन्नु न अर्को गीत अर्को एकछिन कुटुम कुटुम सुपारी धना कुटुम कुटुम दाडामा सिको सन्तोला भुलिया सके अमिलो
खाइने सुरल खान्छु कि दाँती कलम्छ हजुर उठी कलम्छ दिदीको मदन भइसक्यो मेरै पलुस ओइ दिदीको मदन भइसक्यो मेरै पलुस ओके सबैलाई नमस्कार भनिदिनुस् नमस्ते नमस्ते सबै हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ हाम्रो राउटे बस्तीबाट नमस्कार है त कस्तो लाग्यो गीत गाउनु भयो तपाईँहरूलाई हजुर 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 ल ल ल गर्नुहोस् त खै एकछिन ल एकछिन भाइलाई गर्नु दिनु त ल कहाँ गयो जुरी रे किन किन गाउँदैन तिम्रो जति म यहाँ त ललुमा किन होला गसैको लाउँदैन कहाँ गयो जुरी रे किन गीत गाउँदैन तिम्रो जति म यहाँ त ललुमा किन गसैको लाउँदैन